नमस्कार स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले दुईवटा महत्त्वपूर्ण जानकारी लिएर आएका छौं। एउटा जानकारी रहेको छ 12 करोडको सीमा संशोधन गर्ने राष्ट्र बैंकको तयारी र दोस्रो रहेको छ सानीमाई हाइड्रो पावरले घोषणा गर्यो लाभांश। विभिन्न समाचार माध्यमहरुमा प्रकाशित समाचारको आधारमा हामीले यो जानकारी तयार गरेका छौं। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसका लागि युट्युबमा गएर @7stock id भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र त्यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सन दबाउनु भयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। शेयर बजार सम्बन्धी विविध जानकारी तथा लेटेस्ट अपडेटका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारी तर्फ। नेपाल राष्ट्र बैंकले असोज 18 र 19 गते बिहीबार र शुक्रबार लगातार 2 दिन राष्ट्र बैंक सञ्चालक समिति बोर्ड बैठक बोलाएको छ। गभर्नर महाप्रसाद अधिकारी असोज 20 देखि 30 गतेसम्म अन्तर्राष्ट्रिय मुद्राकोष IMF को अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन मोरक्को जाने तालिका रहेकाले असोज महिनामा बस्ने यो नै अन्तिम बोर्ड बैठक हुने राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंक स्रोतका अनुसार असोज महिनाभित्र गर्नुपर्ने निर्णयहरू धेरै रहेकाले लगातार 2 दिन बोर्ड बैठक बोलाएको हो। बोर्ड बैठक बिहान 8 बजेदेखि बस्नेछ। बैठकमा बैंक तथा वित्तीय नियमन लगायत थुप्रै एजेन्डामा छलफल हुनेछन्। राष्ट्र बैंक अहिले मौद्रिक नीतिको एकीकृत निर्देशिका जारी गर्ने अन्तिम तयारीमा जुटेको छ। असोज महिनाभित्रै सार्वजनिक गर्नुपर्ने एकीकृत निर्देशिकालाई सकभर बोर्ड बैठकसँगै निष्कर्षमा पुर्याउने गरी तयारी भइरहेको राष्ट्र बैंक स्रोतले बतायो। स्रोत भन्छ एकीकृत निर्देशिकाको अन्तिम तयारीमा हामी छौं। भ्याए शुक्रबारसम्म सक्छौं नत्र असोज मसान्तसम्म हामीसँग समय छ। सबै विषयवस्तुमा छलफल नजिकिए एकीकृत निर्देशिका गभर्नरको अनुपस्थितिमा निमित्त गभर्नरले पनि जारी गराउन सक्ने राष्ट्र बैंकले बताउँछ। शेयरधितो कर्जामा लाग्दै आएको 12 करोडको सीमालाई एकीकृत निर्देशिका मार्फत सम्बोधन गर्ने राष्ट्र बैंकको तयारी गर्दै आएको छ। अहिले 12 करोडको सीमालाई संशोधन गर्न राष्ट्र बैंकलाई चौतर्फी दबाव परेको छ। राष्ट्र बैंक पनि बजारको माग र संशोधन गरेपछिको अवसरका बारेमा अध्ययन अनुसन्धानको निष्कर्ष नजिक रहेको स्रोत बताउँछ। राष्ट्र बैंक स्रोतका अनुसार एकीकृत निर्देशिकाको फाइनल शुक्रबारसम्म नरोकिए 12 करोडको सीमाका सम्बन्धमा बोर्ड बैठक निर्णयबाट सर्कुलर जारी हुन सक्ने सम्भावना धेरै रहेको छ। राष्ट्र बैंक उच्च स्रोत भन्छ शेयरधितो कर्जाको 12 करोडको सीमालाई संशोधन गर्न राष्ट्र बैंक करिब निष्कर्षमा पुगिसकेको छ। स्रोत भन्छ उक्त संशोधन निर्णय एकीकृत निर्देशिका मार्फत ल्याउने अहिलेको हाम्रो तयारी हो। एकीकृत निर्देशिकाको फाइनल नसकिए बोर्ड बैठकले सर्कुलर मार्फत जारी गरौं भन्ने निर्णय गरे शुक्रबार नै 12 करोडको सम्बन्धमा संशोधित सर्कुलर आउन पनि सक्छ। यसैबीच राष्ट्र बैंक अर्को एक स्रोत भन्छ चर्को दबाव खेपिरहेका गभर्नरले चाहे भोलि पर्सि कुनै पनि बेला 12 करोडको सम्बन्धमा सर्कुलर नआउला भन्न सकिन्न। शेयरधितो कर्जाको 12 करोडको सीमालाई संशोधन गर्न गभर्नर महाप्रसाद अधिकारी लगभग तयार भइरहेको राष्ट्र बैंक उच्च स्रोतले बतायो। गभर्नर अधिकारीलाई बोर्डको निर्णय बिनै उक्त सर्कुलर जारी गर्ने अधिकार रहेको राष्ट्र बैंक बोर्डका एक सदस्य बताउँछन्। स्रोतको अनुसार व्यक्तिगत तर्फ 12 करोडको शेयर धितो सीमालाई 18 देखि 25 करोडसम्म पुग्न सक्छ। संस्थागत तर्फ भने राष्ट्र बैंक निकै लचिलो हुन सक्ने बताइन्छ। एभरेज रिस्क वेटेज प्रतिशत पनि केही घट्न सक्ने स्रोत बताउँछ। यसरी यो समाचारका आधारमा शेयर बजारमा सकारात्मक प्रभाव पर्न सक्ने हामीले सहज अनुमान गर्न सक्छौं। यसरी 12 करोडको सीमा संशोधन भएर बढाइयो वा यसलाई चाहिँ संस्थागत तर्फ पूर्ण रूपमा हटाइयो भने शेयर बजारमा हामीले एउटा राम्रो बढोत्तरीको हास गर्न सक्छौं अथवा त्यो देख्न हामीले निकट भविष्यमा सक्छौं। त्यही हिसाबले तपाईहरुले पनि लगानी रणनीति बनाउनु होला। अर्को महत्त्वपूर्ण जानकारी रहेको छ सानीमाई हाइड्रो पावरले घोषणा गर्यो लाभांश। सानीमाई हाइड्रो पावरले आर्थिक वर्ष 79-80 को मुनाफाबाट आफ्ना कम्पनीका शेयर धनीहरूलाई 10.5263% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीको असोज 15 गते बसेको सञ्चालक समितिको बैठकले 10% बोनस शेयर र कर्पोरेसनार्थ 0.5263% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीले प्रस्ताव गरेको लाभांश अनुमोदन गर्नका लागि वार्षिक साधारण सभा कार्तिक 23 गते आह्वान गरेको छ। कम्पनीले प्रस्ताव गरेको लाभांश र साधारण सभाको लागि असोज 14 गते बुक क्लोज गर्ने निर्णय गरेकोले असोज 23 गतेसम्म नेप्सेमा कारोबार गरी कायम शेयर धनीहरूले उक्त लाभांश प्राप्त गर्न र वार्षिक साधारण सभामा भाग लिन सक्नेछन्। यसरी तपाईले SHPC अर्थात सानीमाई हाइड्रो पावरको लाभांश खान चाहनुहुन्छ भने असोज 23 गते भित्र यो कम्पनी किनिसक्नुपर्ने छ र यसको नगद लाभांश चाहिँ खासमा यो कर तिर्ने प्रयोजनको लागि मात्रै छ भने बोनस शेयर चाहिँ 10% रहेको छ। यदि तपाईलाई यो ठीक लाग्छ भने यो कम्पनी किन्न सक्नुहुन्छ। अब हेरौं यो कम्पनीको चाहिँ बजारमा अहिले मूल्य कस्तो रहेको छ।
एकचोटि हेरौँ है त। हाइड्रो पावरमा एउटा फन्डामेन्टल स्ट्रङ भएको कम्पनीको रूपमा यो कम्पनीलाई हामीले हेर्ने गर्छौँ हैन। अहिले यो बजारमा चाहिँ यसको बजार मूल्य 337 रुपियाँ छ। एक वर्षमा यो 32.57% बढेको देखिन्छ। इपिएस यसको 13.18 देखिन्छ भने पी रेशियो 25.60 देखिन्छ। बुक भ्यालु यसको 179.7 छ, राम्रो रहेको छ। यो कम्पनी चाहिँ लगातार लाभांश दिँदै आएको कम्पनीमा पर्छ हाइड्रो पावर मध्ये। अहिले चाहिँ एकदम हिजो चाहिँ यसमा एकदम ठुलो फल आएको रहेछ। अब बोनस चाहिँ घोषणा गर्नु अघिल्लो दिन यसरी फल आउनलाई अब कस्तो रूपमा हेर्ने भन्दा पनि एउटा राम्रो सपोर्टमा आएको छ, त्यसमा धेरै डराउनु पर्छ जस्तो मलाई लाग्दैन। 300 यही फेरिबाट चाहिँ एउटा राम्रो सपोर्ट छ, यहीँबाट फर्किनुपर्छ। यदि यहाँबाट फर्किँदैन भने चाहिँ यो कम्पनी चाहिँ अलिकति तल झर्न सक्छ 318-20 तिरसम्म। त्यति बेलातिर आउँछ भने हामीले यो कम्पनी किनेर राख्दा पनि फरक पर्दैन। यो मिड तथा लङ टर्मसम्म राख्न सकिने एउटा फन्डामेन्टल स्ट्रङ भएको कम्पनी हो। यसको डिभिडेन्ड हिस्ट्री हेरौँ एकचोटि। यसले लगातार लगभग 10% को हिसाबमा चाहिँ लाभांश दिँदै आएको छ। 10 10 10 10 र यो 78-79 मा चाहिँ 5.26% क्यास दियो भने यो वर्ष फेरि यसले 10% बोनस सेयर दिएको छ। यसरी राम्रो लाभांश इतिहास भएको तर अलिकति सप्लाई बढी भएको कारणले धेरै बढ्न नसक्ने, राम्रो चाहिँ स्विङ आउन नसक्ने खालको कम्पनीको रूपमा यो कम्पनीलाई लिन सकिन्छ। रिस्क कम लिन चाहने हरूले चाहिँ यो कम्पनीलाई चाहिँ किन्न सक्नुहुन्छ। भनौँ न किनेर लामो समय राख्न चाहने, छोटो समयमा कारोबार गर्न नसक्ने खालको साथीहरूको लागि यो कम्पनी राम्रो हुन सक्छ। यति नै भने आजको बसाइमा तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। साथै आजसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईले भिडियो हेरेर तपाईलाई लागेको प्रतिक्रिया दिनु होला। साथै भिडियोमा एक लाइक छोड्न नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा चाहन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।